स्वागत छ सम्पूर्ण साथीहरूलाई युट्युब च्यानल नेपाल नलेजमा। आजको यस भिडियोको प्रस्तुति रहेको छ मिति 2078 साल पुस महिनाको 14 गते बुधबारका दिन गोरखापत्रमा प्रकाशित ज्ञानसागर भित्रका विषयगत प्रश्न उत्तरहरू लिएर उपस्थित भएको छु। साथीहरू, तपाईहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र छेउमा रहेको बेल आइकनमा प्रेस गरी अलमा सिलेक्ट गरिदिनुहोला र भिडियो मनपर्छ भने लाइक शेयर कमेन्ट गर्न नबिर्सनुहोला। र साथै आजको विषयवस्तुतर्फ अगाडि बढ्न जाँदैछु म। आजको विषयवस्तु रहेको छ विषयगत प्रश्न उत्तर, समावेशीकरण र सकारात्मक विभेद। प्रश्न नम्बर 1 मा रहेको छ नेपालको सार्वजनिक प्रशासनका समस्या पहिचान गरी सार्वजनिक प्रशासनलाई प्रभावकारी बनाउने उपायहरू उल्लेख गर्नुहोस्। सरकारका नीति तथा कार्यक्रम कार्यान्वयन गर्ने स्थायी संयन्त्र सार्वजनिक प्रशासन हो। यसले सार्वजनिक उद्देश्य एवं लक्ष्य प्रभावकारी रूपमा प्राप्त गर्न उपलब्ध साधन स्रोतको योजना गर्ने, सङ्गठन गर्ने, समन्वय गर्ने, नियन्त्रण गर्ने, निर्देशन गर्ने लगायतका कार्य गरी देश र जनताको निरन्तर सेवा गर्दछ। यसका लागि नेपालमा निजामती सेवा, सुरक्षा निकाय, अदालत, सामुदायिक विद्यालय, अस्पताल, सार्वजनिक संस्था लगायतका संरचनाको व्यवस्था गरिएको छ। केन्द्रमा सङ्घदेखि प्रदेश र स्थानीय तह सबै सरकारमा सार्वजनिक प्रशासन क्रियाशील छ, र पनि नेपालको सार्वजनिक प्रशासन समस्या मुक्त हुन सकेको छैन। यसमा विभिन्न समस्या छन् जसलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ। सार्वजनिक प्रशासन सञ्चालनका लागि कार्ययोजना सहितको स्पष्ट दीर्घकालीन नीतिको अभाव हुनु, सार्वजनिक प्रशासनलाई व्यवस्थित गर्ने कानुनी व्यवस्था समयानुकूल हुन नसक्नु, तर्जुमा गरिएका कानुनको प्रभावकारी कार्यान्वयन हुन नसक्नु, राजनीतिक अस्थिरताका कारण नीतिगत तहको प्रशासनिक नेतृत्वको छिटो सरुवा हुनु, सङ्घीय संरचना सङ्घ, प्रदेश र स्थानीय तह अनुसारको सङ्गठन संरचना तयार हुन नसक्नु, प्रशासनमा काम गर्ने राष्ट्र सेवक कर्मचारीको तलब सुविधा समसामयिक हुन नसकी मनोबल उच्च हुन नसक्नु, राष्ट्र सेवक कर्मचारीको वृत्ति विकास आधारहरू जस्तै सरुवा, बढुवा, पदस्थापन, तालिम लगायतका पक्ष पारदर्शी र वैज्ञानिक हुन नसक्नु, सार्वजनिक प्रशासनले गर्ने प्रत्येक कार्यप्रणाली सरल एवं पारदर्शी हुन नसक्नु, प्रशासनमा काम गर्ने कर्मचारीको आचरण व्यवहारमा समयानुकूल सुधार हुन नसक्नु, सरकारी सेवा प्रवाह गर्ने संयन्त्र बीच कार्यगत समन्वय हुन नसकी चुस्त र गुणस्तरीय सेवा प्रवाह हुन नसक्नु, पुरस्कार र दण्ड सजायलाई कार्य सम्पादनमा आधारित बनाउन नसक्दा काम गर्ने भन्दा काम नगर्ने कर्मचारीको हालिमुहाली बढी देखिनु, सार्वजनिक निकायमा स्वतस्फूर्त रूपमा सेवा प्रवाह हुने संरचना र प्रणालीको स्थापना हुन नसक्दा ढिलासुस्ती बढ्दै जानु, सूचकका आधारमा निरन्तर अनुगमन र मूल्याङ्कन गर्ने प्रणाली प्रभावकारी हुन नसक्दा खर्च अनुसारको नतिजा प्राप्त हुन नसक्नु। अर्को रहेको छ नेपालको सार्वजनिक प्रशासनलाई प्रभावकारी बनाउने उपायहरू। सार्वजनिक प्रशासन सञ्चालनका लागि एकीकृत ऐन जारी गरी कार्यान्वयन गर्ने, आगामी 10 वर्ष, 20 वर्ष वा 30 वर्षपछि नेपालको सार्वजनिक प्रशासन कस्तो हुने भन्ने सम्बन्धमा कार्ययोजनासहित स्पष्ट दीर्घकालीन नीति तर्जुमा गरी कार्यान्वयन गर्ने, सचिव र महासचिव पदको सरुवा अवधि कानुनद्वारा किटान गरी छिटो सरुवाका कारण नीतिगत तहमा हुने अस्थिरताको अन्त्य गर्ने, राजनीतिक नेतृत्व र प्रशासनिक नेतृत्वबीच स्पष्ट कार्य विभाजन गरी आपसी समन्वय र सहकार्यमा कार्य सम्पादन गर्ने, सार्वजनिक प्रशासनलाई व्यवस्थित गर्न सङ्घ, प्रदेश र स्थानीय तह सबै सरकारलाई आवश्यक पर्ने कानुन छिटो तर्जुमा गरेर समयानुकूल बनाउँदै जाने, बजारमा भएका नवप्रतिभालाई सार्वजनिक सेवामा आकर्षित गर्न कानुनी तथा संस्थागत व्यवस्था गर्ने, यसमा सङ्घ र प्रदेश लोकसेवा आयोगले विशेष पहल गर्ने, सङ्घीय संरचनाको सङ्गठन संरचना छिटो सरितो तयार गर्ने, जनशक्ति र साधन स्रोतको कुशल परिचालन हुने किसिमको खाका तय गर्ने,
सार्वजनिक प्रशासनका सबै क्षेत्रमा काम गर्ने राष्ट्रिय सेवक कर्मचारीको तलब सुविधा समसामयिक एवं सान्दर्भिक बनाउने, तलब सुविधा बढाएर बढ्दो भ्रष्टाचार नियन्त्रण गर्ने। राष्ट्रिय सेवक कर्मचारीको वृत्ति विकासका आधारहरू कानुनद्वारा पारदर्शी, वैज्ञानिक एवं अनुमान योग्य बनाई कर्मचारीको मनोबल उच्च बनाउने। सार्वजनिक प्रशासनले गर्ने प्रत्येक कार्य प्रणालीलाई आधुनिक र सरल बनाउने, प्रक्रिया छिटो बनाउने, व्यक्तिले काम नगरी सिस्टमले काम गर्ने गरी सिस्टमको विकास गर्ने, कार्यालयमा सेवा प्रवाहको स्वचालित प्रणाली स्थापना गरी गुणस्तरीय सेवा उपलब्ध गराउने। प्रशासनमा काम गर्न राजनीतिकर्मी र कर्मचारीले आफ्नो आचरण र व्यवहारमा समयानुकूल सुधार गर्ने, पदीय मर्यादा अनुसारको आचरण नगर्नेलाई कडा कारबाही गर्ने। सङ्घ प्रदेश र स्थानीय तह सबैमा सबैको कानुन अनुसार स्वतन्त्र रूपमा कार्य गर्न पाउने वातावरण सिर्जना गर्ने। सूचकका आधारमा निरन्तर अनुगमन र मूल्याङ्कन गर्ने प्रणालीको विकास गर्ने। यसबाट प्राप्त नतिजालाई व्यक्तिको पुरस्कार र दण्ड सजायसँग आबद्ध बनाउने। अन्त्यमा नेपालको सार्वजनिक प्रशासन कानुनी र संस्थागत रूपमा सक्षम हुँदाहुँदै पनि आपसी समन्वयको अभाव र कमजोर आचरणका कारण समस्या देखिएकाले यी पक्षहरू सुधार गर्नुपर्ने देखिन्छ। प्रश्न नम्बर 2 मा रहेको छ, समावेशीकरण र सकारात्मक विभेदको अवधारणा स्पष्ट पार्दै समावेशीकरण प्रवर्धन गर्ने उपायहरू उल्लेख गर्नुहोस्। प्रश्न नम्बर 2 को उत्तरमा रहेको छ, आर्थिक, सामाजिक, राजनीतिक एवं प्रशासनिक दृष्टिले पछाडि परेका महिला, दलित, गरिब लगायतका वर्ग समुदायलाई निर्णय गर्ने एवं कार्य सम्पादन गर्ने प्रक्रियामा सहभागी गराउने कार्यलाई समावेशीकरण भनिन्छ। समावेशीकरणले राज्य सञ्चालनका हरेक क्षेत्र एवं अङ्गमा सबैको सहभागिताको वकालत गर्दछ। यसले पछाडि परेका वा परिएका वर्ग समुदायलाई राज्य सञ्चालनका अङ्गमा अर्थपूर्ण सहभागिता गराउनु पर्दछ भन्ने मान्यता राख्दछ। यो सुशासनको आधारशिला हो। यसले राज्य सञ्चालनमा सहज पहुँच हुन नसकेकालाई सहज पहुँच बढाउन, साधन स्रोत अवधारणाको समान वितरण गर्न, विकासमा सबैको अपनात्व गराउन एवं सामाजिक रूपान्तरण गर्न थप सहयोग गर्दछ। यो अवधारणा प्रत्यक्ष अप्रत्यक्ष राज्य व्यवस्थाको सुरुवातसँगै भएको पाइन्छ। यद्यपि यसको अर्थपूर्ण प्रयोग पछिल्लो समयमा बढी भएको पाइन्छ। नेपालमा समावेशीकरणलाई व्यवस्थित गर्न कानुनी र संस्थागत व्यवस्था गरिएको छ र पनि अझै लक्षित वर्गले यसबाट फाइदा प्राप्त गर्न सकेका पाइँदैन। सकारात्मक विभेदका अवधारणा महिला, दलित, अपाङ्ग, गरिब एवं पछाडि परेका वर्ग समुदाय राज्य सञ्चालनका अङ्गमा तुलनात्मक रूपले सहज प्रवेश गराउन राज्यले उनीहरूलाई गर्न केही फरक लचिलो व्यवस्थालाई सकारात्मक विभेद भनिन्छ। यो लक्षित वर्गलाई सहज मार्गबाट राज्य संयन्त्रभित्र प्रवेश गराउने एउटा ढोका हो। यो समानताका लागि गरिने असमान व्यवहार हो। यो असल कार्यका लागि गरिएको विभेद भएकाले यसलाई सकारात्मक विभेद भनिएको हो। यसले सामाजिक न्याय कायम गर्न मद्दत गर्दछ। यसैगरी यसले सामाजिक द्वन्द्व एवं हिंसा कम गराई सबैलाई सामाजिक रूपान्तरणमा सहभागी गराउन सहयोग गर्दछ। नेपालमा सकारात्मक विभेद सम्बन्धी कानुनी व्यवस्था गरिएको छ। निजामती सेवा, सैनिक, प्रहरी, शिक्षक एवं सार्वजनिक संस्थान लगायतका सेवामा सकारात्मक विभेदको व्यवस्था गरिएको छ। समावेशीकरण प्रवर्धन गर्ने उपायहरू पहिलोमा रहेको छ, राजनीतिक दलले समावेशीकरणको मान्यता अनुसार पार्टी र सरकारमा लक्षित वर्गको सहभागिता गराउने, नेपालको संविधान र कानुनमा उल्लेख गरिएका प्रावधानको पूर्ण पालना गर्न लगाउने, उचित मापदण्ड तयार गरेर आरक्षणलाई व्यवस्थित गर्न आर्थिक अवस्था, भौगोलिक अवस्था, शारीरिक अवस्था जस्ता सूचकका आधारमा आरक्षण लागू गर्ने र यसलाई प्रशासन
क्षेत्रमा मात्र सीमित नगरी राज्य प्रणालीका हरेक क्षेत्रमा अवलम्बन गर्ने, लक्षित वर्गको पहिचान गरी लक्षित कार्यक्रम सञ्चालन गर्ने, पर्याप्त रकमको व्यवस्था गरी सशक्तिकरणका कार्यक्रमलाई थप प्रभावकारी बनाउने, समावेशीकरण गराउने तरिका जस्तै समानुपातिक प्रतिनिधित्व, सकारात्मक विभेद, आरक्षण, लक्षित कार्यक्रम, सशक्तिकरण आदि मध्ये कुन तरिकालाई कसरी, कहिलेसम्म, कसलाई लागू गर्ने सुविधा दिने भन्ने प्रष्ट भई स्पष्ट कार्ययोजना बनाई लागू गर्ने, मानव विकास र गरिबी निवारणको क्षेत्रमा लगानी गर्ने, जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्ने। प्रश्न नम्बर 3 मा रहेको छ, नेपालको निजामती सेवाको सर्व प्रणालीमा देखेका समस्याहरू के हुन् उल्लेख गर्नुहोस्। निजामती सेवामा कार्यरत कर्मचारीलाई ठाउँको हेरफेर गरी समान किसिमकै कार्य गराउने कार्य सर्व प्रणाली हो। यसमा कर्मचारीको तलब, सुविधा, काम एवं जिम्मेवारीमा खासै परिवर्तन हुँदैन, कार्यालयको स्थान मात्र परिवर्तन हुन्छ। नेपालको निजामती सेवामा सर्व प्रणालीलाई व्यवस्थित गर्न निजामती सेवा ऐन 2049 र नियमावली 2050 लागू गरिएको छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय सेवा समूहसँग सम्बन्धित मन्त्रालयले सर्वको कार्य गर्दै आएको छन् र पनि सर्वमा विभिन्न समस्या देखिएका छन्, जसलाई निम्नानुसार चर्चा गर्न सकिन्छ। पहिलोमा रहेको छ, सर्वका मापदण्ड र आधारहरू छिटो परिवर्तन हुनु, सर्व गर्दा आधार र कारण खुलाएर सर्व नगर्नु, वर्षको एक पटक सर्व व्यवस्थाले सङ्गठन र कर्मचारी दुवैको आवश्यकता पूरा हुन नसक्नु, सर्व प्रणाली स्वचालित हुनुपर्नेमा निर्णयकर्ताको स्वविवेकीय हुनु, दुर्गम स्थानको सर्व व्यवस्थालाई बढुवामा अङ्क प्राप्तिमा मात्र सीमित गरिनु, कार्यालय प्रमुखको पदमा सर्व गर्दा नेतृत्व क्षमता, निर्णय क्षमता, अनुशासन, आचरण एवं सदाचारमा ध्यान नदिनु, सर्वलाई वृत्ति विकाससँग जोड्नु पर्नेमा रिस उठेका एवं मन नपरेकालाई दण्ड सजाय दिने माध्यमका रूपमा प्रयोग गरिनु, सर्वमा आफ्नो र पराई भनेर कर्मचारीमा विभेद गर्नु, सर्व प्रणाली सरल र पारदर्शी नहुनु, सर्वमा व्यापक भनसुन चल्नु, आर्थिक चलखेलका घटना समेत बाहिर आउनु, निजामती सेवा ऐन नियममा भएका सर्व प्रावधान पालनाको कमी हुनु, सेवा समूह सञ्चालन गर्ने मन्त्रालय तथा विभागले गर्ने सर्वमा आपसी समन्वय हुन नसक्नु, सचिव र सहसचिव पदको सर्व अस्थिर र अव्यवस्थित हुनु, यी पदमा राजनीतिक प्रभाव उच्च हुनु, 2 वर्षे सर्व अवधि र वर्षमा एक पटक मात्र सर्व गर्ने पद्धतिले कतिपय कार्यालयमा लामो समयसम्म कर्मचारीको अभाव हुने गर्नु, वृत्ति विकासमा बहुआयामिक पक्षमा सर्वलाई प्रयोग नगरिनु, सर्वमा पूर्व सूचना पद्धति लागू नगर्नु, प्रदेश र स्थानीय तहमा सर्व पद्धति समन्वयात्मक हुन नसक्नु, सर्व प्रणाली अनुमान योग्य हुन नसक्नु। यसै गरी प्रश्न नम्बर 4 मा रहेको छ, आर्थिक कारोबारको प्रतिवेदन भन्नाले के बुझिन्छ? नेपालको सरकारी आर्थिक कारोबारको प्रतिवेदन प्रणालीमा रहेका समस्याहरू उल्लेख गर्दै यसलाई प्रभावकारी बनाउने के गर्नु पर्ला सुझाव दिनुहोस्। प्रश्न नम्बर 4 को उत्तरमा रहेको छ, आर्थिक कारोबारको आय र व्यय कार्य प्रगति विवरण तल्लो निकायबाट माथिल्लो निकायसम्म प्रस्तुत गर्न कार्यलाई आर्थिक कारोबारको प्रतिवेदन भनिन्छ। यो आर्थिक कारोबारको व्यवस्थित अभिलेखका आधारमा कानुन बमोजिम मासिक, त्रैमासिक, चौमासिक एवं वार्षिक हुने गर्दछ। आवश्यकता अनुसार यस्तो प्रतिवेदन दैनिक तथा साप्ताहिक पनि बनाउन सकिन्छ। यसले आर्थिक कारोबारको आय र व्ययको यथार्थ अवस्थाको जानकारी दिँदै राम्रा नराम्रा पक्षको उजागर समेत गर्दछ। यसबाट भविष्यका लागि नीति, योजना, कार्यक्रम बनाउन सकिन्छ। यो कारोबारको प्रगतिको सूचक पनि हो। नेपालको सरकारी आर्थिक कारोबारको प्रतिवेदन प्रणालीमा रहेका समस्याहरू। नेपालमा सरकारी आर्थिक कारोबारको प्रतिवेदन प्रणालीलाई व्यवस्थित गर्न आर्थिक कार्यविधि
तथा वित्तीय उत्तरदायित्व ऐन 2076 र नियमावली 2077, अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074, सार्वजनिक खरिद ऐन 2063 र नियमावली 2064 लगायतका कानुनको व्यवस्था छ, जसमा मासिक, त्रैमासिक, चौमासिक एवं वार्षिक रूपमा कम्प्युटर प्रणाली मार्फत आर्थिक कारोबारको प्रतिवेदन तयार गरी तालुक निकायमा पेश गर्नुपर्ने र उक्त प्रतिवेदन आफ्नो कार्यालयको सूचना पाटी एवं वेबसाइटमा समेत सार्वजनिक गर्नुपर्ने व्यवस्था छ। आर्थिक कारोबारको अभिलेख र प्रतिवेदनको मासिक, चौमासिक रूपमा आन्तरिक लेखा परीक्षण र आर्थिक वर्ष समाप्तपछि अन्तिम लेखा परीक्षण गराई सोको विवरण समेत सार्वजनिक गर्नुपर्ने व्यवस्था छ र पनि यसमा विभिन्न समस्या रहेका छन्, जसलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ। पहिलोमा रहेको छ कानुनले तोकेको समय सीमाभित्र कारोबारको प्रतिवेदन तयार नगर्नु। आर्थिक कारोबारको प्रतिवेदन सार्वजनिक गर्ने भन्दा गोप्य राख्न रुचाउने प्रवृत्ति बढी देखिनु। आर्थिक कारोबारको अभिलेख र प्रतिवेदनको समयमै आन्तरिक लेखा परीक्षण नगराउनु। लेखा परीक्षणबाट देखिएका कैफियत तथा बेरुजु फर्स्यौटमा ध्यान नदिनु। आर्थिक कारोबारको अभिलेख र प्रतिवेदन प्रणालीमा आर्थिक अनुशासन कमजोर रहनु। आधुनिक कम्प्युटर प्रणालीको प्रयोग प्रभावकारी हुन नसक्नु। सरकारी कार्यालय बीच आर्थिक कारोबारको सूचना आदान प्रदान हुन नसक्नु। आर्थिक कारोबारको नियमित समीक्षा गर्न र त्यसको आधारमा पुरस्कार तथा दण्ड सजाय लागू गर्न व्यवस्था नहुनु। प्रभावकारी बनाउने उपायहरू पहिलोमा रहेको छ कम्प्युटर प्रणाली अनिवार्य प्रयोग गरी सोही मार्फत प्रतिवेदन गर्ने, संस्थागत प्रणालीको विकास गर्ने, अभिलेख र प्रतिवेदन प्रणालीलाई चुस्त दुरुस्त राख्ने, कार्यरत कर्मचारीलाई तालिम तथा प्रोत्साहनको व्यवस्था गरी क्षमता विकास गर्ने, नियमित समीक्षा गरी सुधार गर्दै जाने, देखिएका कमी कमजोरी दोहोरिन नदिने, आन्तरिक तथा अन्तिम लेखा परीक्षणबाट देखिएका बेरुजु समयमै फर्स्यौट गर्ने, आर्थिक कारोबारको प्रतिवेदनलाई कार्यालयको सूचना पाटी र वेबसाइटमा अनिवार्य रूपमा सार्वजनिक गर्ने, सार्वजनिक गरे नगरेको नियमित अनुगमन गर्ने, तालुक निकायले अनलाइन तथा अफलाइन अनुगमन गरी निरन्तर निर्देशन दिने, आर्थिक कारोबारमा दुरुपयोग गर्ने, प्रतिवेदन प्रणालीमा ढिलासुस्ती गर्नेलाई तुरुन्त कारबाही गर्ने, प्रचलित कानुनको पूर्ण पालना गराई आर्थिक अनुशासनमा जोड दिने, सरकारी कार्यालयको आयव्ययको प्रगति प्रतिवेदनमाथि सरोकारवाला नागरिकको सहभागीमा समीक्षा गर्नुपर्ने व्यवस्था गर्ने, स्थानीय तहको आय र व्ययको प्रगतिमाथि स्थानीय नागरिकबाट सार्वजनिक सुनवाई तथा सार्वजनिक परीक्षणको अनिवार्य व्यवस्था गर्ने, आर्थिक कारोबारमा स्वच्छता, पूर्णता एवं सदाचारितामा ध्यान दिई यसलाई कर्मचारीको वृत्ति विकाससँग आबद्ध गराउने। हस्त साथीहरू, भिडियोलाई मन पराई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु र साथै अरू साथीहरूलाई पनि भिडियो सेयर गरी सहयोग गरिदिनु होला र अर्को भिडियोमा पुनः भेट्ने बाचाका साथ बिदा हुन चाहन्छु। हस्त, नमस्कार।